नमस्कार दर्शकबिन, हाम्रो यस दृष्टिकोण कार्यक्रमलाई हेरेर मन पराइनु हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता अनन्त राम केसी हार्दिक स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रम मार्फतबाट हामीले समाजमा रहेका विविध पक्षको दृष्टिकोण लिने कार्यक्रममा हाम्रा अतिथि आज आइसक्नु भएको छ। उहाँ महिला नेत्री हुनुहुन्छ। उहाँले आफ्नो राजनीतिक जीवनको सफलता र व्यक्तिगत सफलताको बारेमा आफ्नो दृष्टिकोण राख्दै हुनुहुन्छ। कृपया उहाँको यो सम्पूर्ण दृष्टिकोण हेरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। आदरणीय दर्शकबिन, अब भने उहाँलाई स्वागत गरौँ। नमस्कार दर्शकबिन, सदा चाहिँ हामीले दृष्टिकोण कार्यक्रममा हाम्रा अतिथिलाई आमन्त्रण गरिसकेका छौँ। अतिथि आइसक्नु भएको छ। दृष्टिकोण कार्यक्रममा हामीले समाजका विविध पक्षहरू, राजनीतिक, आध्यात्मिक, धार्मिक, सामाजिक कुरोहरूलाई राख्ने गर्दछौँ र व्यक्ति विशेषको दृष्टिकोण लिने गर्दछौँ। मैले अघि नै पनि भने हाम्रा अतिथिहरू आइसक्नु भएको छ। हामी कति पनि ढिला नगरिकन आमन्त्रण गर्छौँ र स्वागत गर्छौँ। त्योभन्दा अगाडि अलिकति हाम्रा अतिथिको परिचय। बिजुला वर्मा हुनुहुन्छ। उहाँ प्रदेश सभा सदस्य प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य हुनुहुन्छ र उहाँ महिला नेत्री हुनुहुन्छ। लामो राजनीतिक सङ्घर्ष गरेर आउनुभएको छ। 46 सालदेखि नेपाली काङ्ग्रेसको राजनीतिबाट उहाँ आउनुभएको छ। महिला अधिकारका बारेमा महिला नेत्रीको रूपमा परिचित हुनुहुन्छ समाजमा। त्यसैले उहाँको दृष्टिकोण, समसामयिक दृष्टिकोण, महिलाहरूको हक अधिकार र अहिले प्रदेशको सभा सदस्य हुनु भएको हुनाले प्रदेशको बारेमा र उहाँको व्यक्तिगत जीवनी र केही दृष्टिकोणहरू राख्ने यसमा जमर्को गरेको छु। र म कार्यक्रम प्रस्तुता फेरि हामीलाई युट्युब मार्फत र टेलिभिजनको सेटबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ नि? आराम छ हजुर। अनि राजनीति, अहिलेको गतिविधि र दिनचर्या र यहाँले जुन गर्नुपर्ने भूमिका, व्यक्तिगत भूमिका र सामाजिक राजनीतिक भूमिका कसरी निर्वाह गरिराख्नु भएको छ? म अहिले सबैभन्दा प्रमुख विषय त प्रदेश सभा सदस्य भएको नाताले हेटौँडामा जस्तो हाम्रो सदन छ त्यहाँ हाम्रो सदनमा विधेयक पारित गर्ने, जस्तो संशोधन प्रस्तावहरू राख्ने र हेटौँडामा मेरो धेरै समयहरू बित्ने गर्छ र त्यहाँ अन्य समितिहरूको पनि बैठकहरू हुन्छ समय समयमा र महिनाको धेरै समय मेरो चाहिँ हेटौँडामा बित्छ। त्यसपछि आएर मेरो जिल्ला सिन्धुली, जहाँ मेरो राजनीति थलो हो, त्यहाँ चाहिँ मेरा साङ्गठनिक क्रियाकलापहरूमा मेरो समय बित्छ। त्यसै गरेर काठमाडौँ आएर पनि विभिन्न सङ्घ संस्था, त्यस्तै गरेर साङ्गठनिक क्रियाकलाप र घर परिवार लगायत सबै कुरामा एकदम यति बेला समसामयिक विषयमै मेरा दिनचर्याहरू अगाडि बढिरहेका छन् र व्यस्त छु यो समयमा। अब राजनीति मा र सामाजिक कार्य, विशेष त राजनीति गरेर नै कमसेकम अहिले हामी नेपाली समाजले, हामीले राष्ट्रले देखिने प्रदेश सभा सदस्य पनि भइसक्नु भएको छ र अरू पार्टीका सङ्गठनको कुरा पनि यहाँले उल्लेख गर्नुभयो। सामाजिक कामहरू पनि त्यत्तिकै हुन्छ, व्यक्तिगत जीवन पनि हुनुहुन्छ। यहाँ त आफैमा पनि एउटा महिला भनेको आमा, महिला भनेको एउटा गृहिणी भएको हुनाले कसरी मिलाउनुहुन्छ यो समय? के समस्या छ अथवा के गरी मिलाउनु? जस्तो राजनीति आफैमा एउटा सजिलो विषय होइन। राजनीति सबै शास्त्रको नीति अथवा सबैलाई नेतृत्व गर्ने एउटा नीति हो राजनीति। यसमा आउँदै गर्दाखेरि सबभन्दा पहिला हामीले आफ्नो दृष्टिकोणलाई फराकिलो बनाउनुपर्छ र आफ्नो आत्मबल र विश्वासलाई चाहिँ निश्चय पनि बलियो बनाउनुपर्छ र इच्छाशक्ति, सबैभन्दा ठुलो कुरा इच्छाशक्ति, यी तिन कुरा र धैर्यता, निरन्तरता र जस्तोसुकै कठिन परिस्थितिमा पनि अगाडि बढ्न सक्छु भन्ने चाहिँ बलियो आत्मविश्वास लिएर हामी अगाडि आउनुपर्छ र यति भइसके पछाडि अब समाजबाट आउने कुराहरू, पारिवारिक कुराहरू लगायत आफ्ना चाहिँ अब साङ्गठनिक कुराहरू, आफूले जिम्मेवारी लिएको चाहिँ आफ्नो पदित्व दायित्वका कुराहरू, यी सबै कुराहरूलाई हामीले मिलाउनलाई त्यति बेला हामीले सक्छौँ। र मैले पनि आफूले, म चाहिँ एउटा राजनीतिक परिवारमा हुर्केको कारणले गर्दा 2046 अगाडि नै राजनीति वातावरण र राजनीति कस्तो छ भन्ने कुरा नजिकबाट निहाल्ने एउटा मौका मैले आफ्नो पारिवारिक कारणले पनि मैले प्राप्त गरेँ। त्यसको कारणले गर्दा मेरो परिवारको प्रेरणा र उहाँहरूबाटै प्रेरित भएर म राजनीति यात्रा नै अगाडि मैले आफूलाई अगाडि बढाएँ र त्योभन्दा पछाडि पदीय दायित्वहरू सम्हाल्दै सम्हाल्दै म आज यो स्थानमा आइपुगेको छु र परिवारको बलियो साथ र साथीभाइको हात र नेताहरूको मूल्याङ्कनको चाहिँ समायोजन भयो भने निश्चय पनि एउटा बाटो चाहिँ अगाडि बढ्दो रहेछ र आज म यो स्थानमा छु। मैले परिवार, पारिवारिक कुरा गर्दाखेरि
अवश्य पनि त्यहाँ केही त्रुटिहरू अथवा केही अप्ठ्यारा कठिनाइहरू आउँछन् राजनीतिमा हामी बढ्दाखेरि अथवा सामाजिक कार्यमा बढ्दाखेरि। महिलाले जुन समय घरमा दिनुपर्ने छ, हाम्रो जुन सोचहरू छ, जुन दृष्टिकोणहरू छ समाजको, महिला घरबाट बाहिर निस्किँदाखेरि महिलालाई हेरिने जुन धारणाहरू छ त्यसको पनि चाहिँ अब जस्तो आरोप र राप र तापहरू महिलाले खेप्नुपर्ने हुन्छ र ती कुराहरूलाई आफ्नो क्रियाकलाप, आफ्नो चाहिँ दिनचर्या र आफ्नो चरित्र अथवा आफ्नो चाहिँ सबै कुराहरूलाई पनि म्यानेज गर्न सक्यो भने परिवारको विश्वासको वातावरण पनि बन्दै जान सक्छ र आफूले काम गरेका कुराहरूमा पनि आफूले स्थानहरू चाहिँ दायित्वहरू निर्वाह गर्दै जाँदाखेरि परिवार अथवा समाजको पनि दृष्टिकोणहरू बद्लिँदै जान्छ र त्यसभन्दा पछाडि अब एउटा समय आएर जब हामी स्थापित हुन्छौँ तब यसै पनि समाज को पछि हामी होइन कि समाज अनि त्यसपछि हामी नेतृत्वको पछि लाग्न थाल्छ र यसरी मेरा समयहरू आउन दिनहरू अगाडि बढिरहेका छन्। यहाँले जसरी राजनीतिसँग सहभागी हुनुभयो अनि राजनीतिको जुन राजनीतिमै लाग्नका लागि अथवा राजनीति गर्नका लागि कुन चाहिँ त्यस्तो चिजले कुन त्यस्तो फ्याक्टरले चाहिँ प्रभावित बनायो करोडौँ नेपालीहरूमध्ये लाखौँमा र त्यसपछि सेलेक्टेड केही व्यक्तिहरू बन्नु भनेको चाहिँ चान्चुनी कुरा पनि भएन र यहाँलाई राजनीति क्षेत्र राजनीतिमै लाग्नका लागि कुन चाहिँ त्यस्तो चिजले आकर्षित गर्यो अथवा तपाईँलाई त्यतातिर लाग्न प्रेरित गर्यो भनौँ। मैले अघि पनि भनिसकेँ मेरो परिवार सिन्धुली जिल्लामा एउटा राजनीतिक परिवार, एकदमै राजनीति वातावरण मेरो चाहिँ आफ्नो सम्पूर्ण वर्मा परिवार चाहिँ राजनीतिमा सदैव समाजसेवामा लाग्नुभयो र समाजमा भएका गतिविधिहरू राम्रा नराम्रा पक्षहरू मैले सानैबाट निहाल्ने मौका पाएँ र जस्तो जनकपुर हाम्रो जिल्लाबाट धेरै नजिक थियो र त्यहाँ चाहिँ राजनीति नेताहरू उत्पादन गर्ने एउटा उद्गम थलो पनि त्यहाँको क्याम्पसबाट युवा नेताहरू उत्पादित भएको अवस्था पनि र मेरो दाई स्वयं चाहिँ के अरे जनकपुर क्याम्पस पढ्नुभएको उहाँले नेपाल विद्यार्थी सङ्घका पर्चा पम्लेट र पोस्टरहरू घरमा ल्याउँदै गर्दा मैले बच्चा भने स्कुल जीवनमा नै त्यसको अध्ययन गर्ने मैले अवसर प्राप्त गरेँ र राजनीति परिवार अब जस्तो एउटा अवस्था थियो त्यति बेला र मेरो परिवार त्यति बेला राजनीति गर्दै गर्दा अब प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसमा समाहित भएर अगाडि बढ्ने राजनीतिमा मेरो परिवारले मलाई एउटा राजनीतिमा जानका लागि तयारी गरिरहेको अवस्था पनि थियो र म स्कुल जीवनबाटै पछि म त्यसमा नजिक थिएँ र जब क्याम्पसमा आइसके पछाडि सिन्धुली बहुमुखी क्याम्पसको कोषाध्यक्ष भएर मैले जब राजनीतिको पदीय दायित्व सुरु गरेँ त्यसपछि नेपाल विद्यार्थी सङ्घको जिल्ला कार्य समिति सदस्य, महिला सङ्घको सदस्य, त्यसै गरेर नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य, त्यसै गरेर पदकन्याको चाहिँ पदाधिकारी, त्यसै गरेर 2057 नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य, 59 फेरि केन्द्रीय सदस्य, दुईचोटि निर्वाचित र फेरि सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने 20 वर्ष पछाडि कुनै पनि एउटा महिला पदाधिकारी अथवा पदीय जुन भाइटल पोस्टमा गएको भनेको म पहिलोचोटि हो नेपाल विद्यार्थी सङ्घमा। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष 2061 भए, त्यति बेला गिरिजाप्रसाद कोइरालाले जसले हामीलाई बनाउनु भयो, त्यसपछि वैश्विक कृषकको आन्दोलन समानुपातिक उम्मेदवार, त्यसपछि महिला सङ्घ केन्द्रीय सदस्य, फेरि समानुपातिक उम्मेदवार र अहिले आएर म 25 वसन्तको त्यो राजनीति यात्रापछि 27 वसन्त पार गरिसकेपछि म संविधान अथवा सङ्घीय प्रदेशको चाहिँ जुन म अहिले सांसद छु र म प्रेरित भनेको चाहिँ मैले भनिहालेँ मेरो परिवारको कारण र उहाँहरूको हात र साथ, त्यसपछि साथीभाइहरूको उ र समाजमा चाहिँ एउटा केही नेतृत्व गरेर यो समाजमा केही दिन सक्छु अथवा मुलुकमा परिवर्तनका लागि अथवा आउने लोकतन्त्र प्रजातन्त्र नै सबैभन्दा संसारमा मूल्य मान्यता प्राप्त शासन व्यवस्था भनेर लोकतन्त्र रहेछ त्यो कसले बोकेको रहेछ भन्दा नेपाली काङ्ग्रेसले रहेछ र नेपाली काङ्ग्रेसको मार्फतबाट यो समाजको नेतृत्व गरेर केही दिन सक्छु कि भन्ने आशा र विश्वासका साथ म राजनीतिक यात्रा मैले अगाडि बढाएँ। यहाँले भनिसक्नुभयो कि 27 वर्षभन्दा अगाडिदेखिको लामो राजनीति गर्नुभयो महिला, यहाँसम्म आइपुग्दा 27 वर्षको एउटा पारिवारिक राजनीतिबाट सुरु गर्नुभयो, लामो त्याग तपस्या गर्नुभयो, महिला अधिकारका कुराहरूदेखि लिएर गएर ठुलो सङ्घर्ष गरेर यहाँ आइपुग्नु भयो, कङ्ग्रेसको राजनीति गर्नुभएको छ, कङ्ग्रेसले दिएको यहाँलाई अवसर भनेको एउटा प्रदेश सभा सदस्य, अहिले सायद पहिलोचोटि माननीय हुनुहुन्छ होला। मैले यहाँलाई के भनेको, कङ्ग्रेसले यति लामो राजनीति गर्दा यति लामो त्याग तपस्याबाट आएको तपाईँ जस्तो 27 वर्षदेखि एउटा महिलाले गरेको भर्खर यहाँ आइरहेको छ, कङ्ग्रेसको राजनीति, कङ्ग्रेसको नेतृत्व, कङ्ग्रेसको वर्तमान अवस्थामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट पटक्कै पनि छैनौँ। म जस्ता धेरै असन्तोषी भावनाहरू भएको धेरै पनि असल सिपाहीहरू यहाँ राजनीतिमा यत्र त्यत्र चाहिँ सङ्घर्ष गरिरहनु भएको अवस्था छ र उहाँहरू सबैलाई समेटेर हेर्दाखेरि पक्कै पनि पार्टीले सही बेलामा सही मूल्याङ्कन सही कार्यकर्ताको गरेको अवस्था छैन र पनि अब आज जुन थलोमा म आइपुगेको छु, जुन ठाउँमा आइपुगेको छु र मैले अवसर प्राप्त गर्दा गर्दा मसँग अरू साथीहरू सङ्घर्षकै बाटोमा पनि मैले देखेको छु, उहाँहरूको अनुहार हेर्दा मलाई कता कता सन्तोष लाग्छ। तर अस्ति भर्खरै फिनल्यान्डको चाहिँ चुनाव भयो, 34 वर्षमा प्रधानमन्त्री हुँदै गर्दा, रक्षा मन्त्री र अर्थमन्त्री चाहिँ 32-32 हुँदै गर्दा
हाम्रो विद्यार्थी नेतृत्व नै 50 ल्याइने अवस्था छ र काङ्ग्रेसले जुन गतिले हामी अगाडि बढेका छौँ यसमा सन्तोषजनक परिणाम चाहिँ पक्कै पनि होइन र पनि जे प्राप्त छ त्यसमा सन्तोष गरेर बढ्नु हाम्रा शास्त्रले पनि हुन्छ नीति नियमले अथवा हाम्रा विधि विधानले नै भन्छ त्यो अनुरूप अब के सन्तुष्टि छ के असन्तुष्टिहरू सबै कुरा अब राजनीति गरिरहँदा जनमानसमा हामीले देखेको हामी जस्तो स्वतन्त्र एउटा नागरिक भएर हेरिरहँदा राजनीतिमा नेता नेतृत्व गर्नेहरूलाई अब सामाजिक सञ्जालदेखि लिएर गएर विभिन्न ठाउँमा हरेक कार्यक्रम गऱ्यो हरेक बोल्यो गाली गलोजदेखि लिएर नकारात्मक राजनीति खतम बनाए नेताहरूले देशी ब्याय यताउति भन्ने बढीभन्दा बढी चाहिँ आलोचना पनि खेप्नु परेको छ र यो अवस्था किन आयो होला जस्तो यहाँले चाहिँ एउटा सचेत भएर लामो राजनीति गर्नुभयो यहाँले त भोग्नुभएको छ नि त्यो के भनेका सामाजिक सञ्जालमा प्रशस्त गाली अथवा जनताहरूले चाहिँ जे गरिरहेछ नि आवाज उठाइरहेछ नि देशमा बर्बाद गरे नेताहरूले चाहिँ ब्याय गरेनन् भ्रष्टाचार गरे आदि इत्यादि गरेर एकदमै खेदो खन्ने बढीभन्दा बढी त्यस्तै देखिन्छ अहिले तत्कालको यो सामाजिक सञ्जालले दिएको एउटा राम्रो पनि पक्ष सायद यसको केही विकृत पनि होला यसलाई के भन्नुहुन्छ राजनीतिलाई त राजनीति गर्ने नेता नेतृत्वहरूलाई त साह्रै गाली गरिरहेछ नि के भन्नुहुन्छ हजुर राजनीति आफैमा मैले भनिसकेँ एउटा अप्ठ्यारो विषय हो र यो महासागर पनि हो यसलाई धान्न धेरै गाह्रो पर्छ र धेरै ठुलो छाती र फराकिलो चाहिँ दिमाग बनाएर राजनीतिमा आएन भने फ्रस्ट्रेसन र डिप्रेसन बाहेक यहाँ केही पनि हुँदैन र अहिले जसरी नेपाली काङ्ग्रेस र राजनीति भन्ने बित्तिकै नेपाली काङ्ग्रेस पनि जोडिन्छ यो देशका सबै दल जोडिन्छ र अहिलेको सरकार सबैभन्दा प्रमुख पात्र हो र नेपाली काङ्ग्रेसले जब 2046 पछाडि जुन आफ्नो चाहिँ यात्रालाई अगाडि बढायो र अर्थतन्त्रलाई अगाडि बढाउनका निमित्त खुला अर्थतन्त्र र उदारीकरणका नीतिहरू लिएर नेपाली काङ्ग्रेस अगाडि बढ्दै गयो र एउटा समृद्धि मान्छे त्यति बेला सन्तुष्ट हुन्छ जति बेला उसको पेट अघाएको हुन्छ उसका चाहनाहरू पुरा भएका हुन्छन् र त्यो चाहना नपुरा भएको कारणले अहिलेका प्रतिष्ठानहरू आएका हुन् र नेपाली काङ्ग्रेस आफ्नो बाटोमा जाँदै गर्दाखेरि एकाएक माओवादी द्वन्द्व सुरु भयो र राजनीतिक अस्थिरता फेरि मुलुकमा आयो फेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने स्थिति सिर्जना भयो र त्योतर्फ सबैको ध्यान केन्द्रित भयो र फेरि 62-63 आन्दोलन भयो त्यसभन्दा पछाडि नेताहरूले सोचेको नेताहरूले चाहेको भन्दा फरक दृश्यहरू अगाडि आए र सबैलाई मिलाएर अगाडि जाँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा हामी अगाडि बढ्यौँ र त्यसभन्दा पछाडि संविधान सभा पनि एकचोटि होइन दुईचोटि हुनु पऱ्यो त्यसभन्दा पछाडि संविधान बन्यो सहमति र सहकारीको राजनीतिले र तिन तहको निर्वाचन भएर हामी यहाँसम्म आएपछि यति ठुलो आरोह अवरोह खेपेर यति धेरै द्वन्द्व र सबै कुरालाई व्यवस्थापन गरेर एउटा शासन प्रणालीको जन्म भयो तर यो भए पछाडि जनताको एउटा आकाङ्क्षा एउटा थिम आर्थिक समृद्धिको थिम एकदम उचाइमा पुगेको अवस्था हो र समाजमा यसरी परिवर्तन हुँदै जाँदा समाजमा धेरै विकृतिहरू पनि भित्रिन्छन् र भित्रिए पनि र यसलाई व्यवस्थापन नभएको अवस्था र त्यो व्यवस्थापन नहुनु र आर्थिक समृद्धिको उचाइलाई सम्बोधन सरकारले गर्न नसक्नु अहिलेको इतिहासमै सबभन्दा जनता कहिले निराश थियो भने अहिलेको समयमा छन् र राज्यबाट जनता कहिले टाढा थियो भने अहिले छन् र राजनीतिप्रति यति ठुलो वितृष्णा छ यो कुरालाई सम्बोधन गर्न सरकार पटक पटक भौतिक संरचनाको मात्र कुरा गरिरहेको छ सरकारको अहिलेको सरकारले आफ्नो घोषणापत्रको प्रमुख उसमै चाहिँ लेखेको छ कि स्थायी राजनीति र आर्थिक समृद्धि र हाम्रो संविधानको प्रस्तावनामा नै लेखिएको छ कि समाजवादतर्फ उन्मुख हाम्रो समाज भनेर चाहिँ लेखिएको छ यी सबै कुरालाई चाहिँ अब सम्बोधन हुन्छ होला है भनेर जनताहरू धेरै ठुलो आशा थियो हामी प्रतिपक्ष रहँदा हामीलाई पनि भरोसा थियो अब हामी धेरै चाहिँ बासनादार प्रतिपक्ष भएर बसौँ यो सरकारलाई काम गर्न देऊ कसैले पनि आर्थिक समृद्धि र देशको विकास गर्छ भने बाधा अर्चना नगरौँ भनेर नेपाली काङ्ग्रेस बस्यो तर त्यसलाई यो सरकारले किमार्थ मानेन र किमार्थ नटेरिकन दिनमा सधैँभरि घटना र काण्डहरू घटाएर यो सरकार अगाडि बढ्यो र यो सरकारलाई इतिहासको सबैभन्दा स्वर्णिम अवसर छ न राजनीति बन्द हडताल छ न राजनीति अस्थिर भन्ने कुरा छ न बहुमत भन्ने के अरे छैन भन्ने छ सबै खाले सुविधा प्राप्त सरकारले जुन सम्बोधन गर्न सकेन त्यसैले राजनीतितर्फ वितृष्णा बढ्यो राजनीतिप्रति चाहिँ मान्छेहरूको चाहिँ फ्रस्ट्रेसन बढ्दै गयो र राज्यबाट जनताहरू टाढा हुँदै गए र अब आउने दिनहरूमा यसरी नै अगाडि बढ्ने हो भने यो मुलुकका निम्ति खतराको घन्टी हो र राष्ट्रिय स्वतन्त्र र अखण्डताका निम्ति पनि अहिले यत्र कालापानी लिपु लेखेर लिपुवा धराहरूको कुरा आइरहेछ यो सबै आउनुको कारण के त भन्दा यत्रो परिवर्तन गरेको सरकारले पनि सम्बोधन गर्न सकेन आर्थिक निर्भरता नभएसम्म जस्तोसुकै आन्दोलन पनि त्यो चाहिँ परिणाममुखी हुन सक्दैन जब देश आत्मनिर्भर हुन्छ तब मात्र चाहिँ हाम्रो चाहिँ सबै खाले चाहिँ जस्ता लोकतान्त्रिक आन्दोलनहरू मूल्य र मान्यताहरू परिणाम र अर्थपूर्ण हुन्छन् त्यसैले अहिले यिनै कारणले गर्दा समाजमा यो वितृष्णा देखा परेको अब यहाँले अहिलेको वर्तमान सरकारलाई दोषा एउटा प्रतिपक्षीको हिसाबले दोषारोपण भनौँ या जे भनेर आलोचना गर्नुभयो अब सुन्नुमा आउँदा र बुझ्नमा आउँदा नेपाली समाजले नेपाली काङ्ग्रेसले लामो राजनीतिक
सत्तामा पनि गयो, राजनीति त नेपाली काङ्ग्रेसको नेपालको राजनीतिको पर्यावरण नै हुँदै हो पुरानो पार्टी र निकै लामो आन्दोलनको नेतृत्व गर्दै आएको पार्टी हो। यति गरिरहँदा लोकतन्त्र प्रजातन्त्र जे जे भए पनि गणतन्त्रका लागि नेपाली काङ्ग्रेसको प्रमुख भूमिका भनिरहँदा कसैले त्यसको विपरीतमा जाने कुरा पनि भएन। यति गरिरहँदा शासन सत्तामा जाँदाखेरिको नेपाली काङ्ग्रेसले जुन किसिमको अवलम्बन एउटा चाहिँ सुशासनको भ्रष्टाचार निवारणको त यो गर्न सकेको होइन। बीजारोपण त भ्रष्टाचारको बीजारोपण अथवा कुशासनको बीजारोपण त कङ्ग्रेसको राजनीति कङ्ग्रेसले गरेको राजनीतिमा पनि भन्ने एक थरी एक जमात मान्छे छन्। यसलाई के भन्नुहुन्छ कि काङ्ग्रेस एकदमै दुधले नुहाएर एकदमै शुद्ध एकदमै चरित्रवान अथवा चाहिँ त्यो त्यस्तो क्लिन राजनीति को जुन एउटा प्रशासन गरेको ठान्नु त्यो छ भन्नुहुन्छ कि अथवा के छ? नेपाली काङ्ग्रेसको सिद्धान्तको कुरा गर्नुहुन्छ भने लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढेको नेपाली काङ्ग्रेसको सिद्धान्तमाथि शङ्का गर्नुपर्ने कुरा र यसमाथि कटाक्ष गर्नुपर्ने कुनै पनि विषय छैन। नेपाली काङ्ग्रेसको सिद्धान्त नेपाली भूगोल नेपाली यहाँको कल्चर यहाँको मौलिकता नेपाली जनताको मनमनलाई छुन सक्ने नेपाली काङ्ग्रेसको चाहिँ सिद्धान्त छ। जसरी बिहान बेलुका हामीलाई खानासँग तरकारी नभए हुँदैन नि, त्यसै गरेर नेपाली काङ्ग्रेसको सिद्धान्त हरेक नेपालीलाई चाहिने सिद्धान्त अवलम्बन गरेर नेपाली काङ्ग्रेस हिँडेको छ। यो प्रति आरोप प्रत्यारोप गर्न मिल्दैन भन्ने मलाई लाग्दछ। र नेपाली काङ्ग्रेस अहिले त्यसलाई नेतृत्व गर्ने नेताहरूको कार्यशैली गतिविधि र क्रियाकलापहरू गलत भएको मात्र हो र नेतृत्व गर्नेले जुन ढङ्गका भावना चाहिँ क्रियाकलापहरूलाई अगाडि बढाउनुको जसका कारणले गर्दा आज हामी सबैभन्दा चाहिँ हारेको अवस्था अथवा इतिहासमा काङ्ग्रेस चाहिँ अलिकति खुम्चिएको र साँगुरिएको अवस्था हो भने हामी पनि हो यो बेलामा। जसरी सरकारले चाहिँ निराश ल्यायो भने जस्तै हामी पनि एउटा खुम्चिएको अवस्थामा हो। त्यो अवस्था हाम्रो सिद्धान्तले ल्याएको होइन, हाम्रा नीति र मूल्य मान्यताले ल्याएको होइन, नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने नेताहरूको क्षमता र हैसियत र उहाँहरूको विवेक र बुद्धिले ल्याएको हो। त्यसैले भ्रष्टाचार नेपाली काङ्ग्रेसमा सरकारमा हुँदा नभएको होइन, मुहान खोलेको भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ र सुरुवात गरेको भन्ने कुरा छैन। त्योभन्दा अगाडि पनि भ्रष्टाचारहरू भएका थिए र नेपाली काङ्ग्रेसले भ्रष्टाचारको अभियान सुरु गर्यो भन्ने यहाँहरू भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले भ्रष्टाचारको चाहिँ निवारणको ऐन ल्याएको कुरा पनि त गर्नु पऱ्यो नि। नेपाली काङ्ग्रेसले ल्याएको हो नि त, र नेपाली काङ्ग्रेसले ल्याएको त्यो के अरे भ्रष्टाचार निवारणको ऐनबाट नै नेपाली काङ्ग्रेसका कतिजना चाहिँ जेल जानुभयो, अहिले म यहाँ नाम बताउँदिनँ, जेल जानुभयो नि त। नेपाली काङ्ग्रेसले ल्याएको अभियानका कारण जेल जाने नेताहरू पनि नेपाली काङ्ग्रेसमै हुनुहुन्छ, कति राजनीतिबाट विस्थापित हुनुभयो, कारवाही पनि गरेको छ, पार्टीले गरेको छ, नीतिले गरेका छ, अख्तियारले गरेको छ, यो कुरा पनि त अगाडि ल्याउनु पऱ्यो नि। तर परिणाम कति भन्ने कुरा हो, र अहिलेको सरकारले गरेको भ्रष्टाचार हिजो व्यक्तिले गर्थ्यो भने अहिले नीतिगत भ्रष्टाचार संस्थागत भ्रष्टाचारको अभियान अथवा मुहान यो सरकारले खोलेको छ। अहिले नै भन्नुहोस् न गोकर्ण चाहिँ जङ्गल त्यो छ वर्षको लागि चाहिँ अझै अवधि हुँदाहुँदै 25 वर्षको लागि एउटा समूहलाई दिनु यो नीतिगत भ्रष्टाचार होइन? फेरि अस्ति भर्खरै चाहिँ नेपाल ट्रस्टले सचिवले एउटा पत्रकार सम्मेलन गरेर उहाँले भन्नुभएको छ पोखराको हिमागृह त्यस्तै गरेर चाहिँ के अरे चितवनको दियालो र फर्पिङ जस्ता संरचनाहरू पनि अब रिसोर्टका लागि भाडामा दिने कुराहरू छन्। त्यसै गरेर चाहिँ दरबार मार्गका चाहिँ संरचनाहरू पनि दिइसकेको अवस्था छ। यो यति बेला म त भन्छु अख्तियार दुरुपयोग अनुसन्धान आयोग र के अरे सम्पत्ति शुद्धिकरण आयोग विभाग र त यिनीहरू के हेरेर बसिरहेका छन्? उहाँले भन्नुहुन्छ उहाँहरूको सुपारा खरदारको चाहिँ उहाँहरू चाहिँ 2000 चाहिँ भ्रष्टाचारका कुराहरू अगाडि ल्याउनुहुन्छ, तर यति ठुलो माछाहरू किन समाउनुहुन्न उहाँहरू? उहाँहरूप्रति प्रश्न हाम्रो र संस्थाकार भ्रष्टाचार प्रतिको चाहिँ हाम्रो कटाक्ष हो। यो जुन अहिले जे उदाहरण दिइरहनु भएको छ गोकर्ण गोकर्णको जङ्गलदेखि लिएर गएर जुन दरबारका कुराहरू यो त केही आय आर्जन गर्नका लागि होला नि, के बिचको बिचौलियाहरूले बिचको सरकारलाई नदिगर्न खाने त होइन होला? फेरि आय आर्जन भन्दा पनि त्यसको अवधि हुँदाहुँदै त्यसको अवधि एकातिर हुँदाहुँदै उहाँहरूले त्यो समयलाई दिन पनि कुनै कारणै अवस्था नै देखिँदैन र त्यो त एउटा संरचना एउटा सुरक्षित ठाउँ हो, त्यो चाहिँ यो देशको मौलिकता हो, धरोहरहरू हो, त्यसलाई जोगाएर अरू आर्जन गर्ने उपायहरू छ। हामी अरू मुलुकहरूमा जाँदा अरू देश विदेशमा जाँदाखेरि हामीले त्यस्ता चाहिँ पुरा पुराना संरचनाहरू जसले हाम्रो नेपाललाई चिनाउँछ जसले चाहिँ हिजोका राजा अथवा पुर्खाहरूले के गरे त भन्ने कुराहरूलाई चिनाउने कुराको त अरू बाटोहरू हुनसक्छ नि त। त्यसलाई चाहिँ व्यवसाय नै गर्ने होटेल नै खोल्ने बाटो मात्रै त होइन नि त यो देशलाई अथवा आय आर्जन गर्ने बाटो त्यो मात्र होइन नि त। हाम्रो प्रश्न यहाँनिर हो, अब यहाँले जुन लोकतन्त्रको पर्यावाची लोकतन्त्र कङ्ग्रेसको एउटा चाहिँ मूल चाहिँ एउटा भनौँ न आधार स्तम्भ अथवा चाहिँ त्यो भनेर भनिरहँदा यहाँ चाहिँ के चाहिँ गुनाउँछ? कङ्ग्रेस आफैमा आन्तरिक लोकतन्त्र
कङ्ग्रेस आफैमा एउटा चाहिँ समय विधान अनुसार चल्दैन, कङ्ग्रेस आफैमा चाहिँ समयमा चाहिँ एउटा महाधिवेशन गर्न सक्दैन, कङ्ग्रेसले आफैमा चाहिँ एउटा सामूहिक निर्णयमा जानै सक्दैन, केही चाहिँ कोठे अथवा किचन क्याबिनेट चलाएर चाहिँ राजनीति गर्छ, एउटा व्यक्तिले चलाउँछ भन्ने आरोप पनि छ। आफैमा आन्तरिक लोकतन्त्र छैन, अरूलाई लोकतन्त्रको पाठ के दिन सक्छ भनेर आरोप पनि लगाउँछन्, यसलाई के भन्नु? एकदमै सही, यो कुरामा चाहिँ म पूर्ण सहमत छु। होइन, नेपाली काङ्ग्रेस आफैले चाहिँ यति धेरै खुल्ला राजनीति अथवा खुल्ला स्वतन्त्रताको कुरा गर्यो, तर आफ्नै पार्टीभित्र अहिले पछिल्लो निर्णयहरूलाई पनि तपाईँले इङ्गित गर्न खोज्नुभएको होला, र यी सबै कुराले हेर्दाखेरि नेपाली काङ्ग्रेस पनि सही बाटोमा हिँडिरहेको छैन। यसरी सही बाटोमा नेपाली काङ्ग्रेस यदि हिँड्दैन भने यो नेपाली काङ्ग्रेसलाई मात्र क्षति होइन, यो मुलुकलाई पनि क्षति हो, किनभने यो मुलुकको भविष्य काङ्ग्रेससँग जोडिएको छ। यति ठुलो समृद्धिको नायक काङ्ग्रेस भन्नु छ, यति ठुलो व्यवस्थापनहरू विकृत विसङ्गतिको व्यवस्थापन काङ्ग्रेसले गर्नु छ, यति धेरै राष्ट्रिय अखण्डता र स्वतन्त्रताको चाहिँ नायक नेपाली काङ्ग्रेस भन्नु छ। आज नेपाली काङ्ग्रेस आफैभित्र अल्मलियो भनेदेखि हाम्रो यो यात्राहरू अधुरो हुन्छन्। नेपाली काङ्ग्रेस आज यो जुन स्थानमा छ योभन्दा गिर्न सक्छ, तर जति अहिले नेताकाहरूले हाम्रो जुन गतिविधिहरू अगाडि देखाउनु भएको छ, उहाँहरू धेरै असक्षम भनिरहँदा अथवा मर्यादित भाषाले बोल्नुपर्दा उहाँहरूकै पालामा त्यत्रा परिवर्तनहरू भए, जारा सारा संविधानहरू बने र तीन तहको निर्वाचन भयो, त्यही आधारमा आज हामी यहाँ बोलिरहेका छौँ र त्यसैको सांसद भएर यहाँ बोलिरहेका छौँ। र उहाँहरूको क्षमता, उहाँहरूको दक्षता त्यति बेलालाई काम लाग्यो रहेछ, त्यति बेला काम लाग्यो, तर अहिले नयाँ प्रणालीमा नयाँ व्यवस्थामा गइसकेपछि नयाँ नयाँ चाहनाहरू अगाडि बढ्दै आए। उहाँहरू त्यति बेला ब्रान्डेड हुनुहुन्थ्यो, उहाँहरूको ब्रान्ड अब चाहना ब्रान्डप्रतिको चाहना घट्दै गएको छ र नयाँ ब्रान्डहरू बजारमा आएका छन्। र यो समय सापेक्ष बदलिँदो परिवेश, राजनीतिक चेतना, प्रविधिहरू र हाम्रो यो व्यवस्थालाई, यसलाई सम्बोधन र यसलाई चाहिँ नेतृत्व दिनका लागि त्यही अनुसारको चाहिँ खारिएको युवा र मिसन र भिजन भएको युवाको अब खाँचो छ, युवाको अथवा दोस्रो पुस्ताको खाँचो छ। र जुन नेताहरूले गर्नुभयो, उहाँहरूले गर्ने क्षमता अथवा दिन जति दिइसक्नुभयो, उहाँहरूको हामीले हेरिसक्यौँ, र आउँदा आउँदा उहाँहरू अब निर्णय गर्ने अवस्थामा पनि निरपेक्षतातर्फ अथवा सरकारलाई दोष लाउनुहुन्छ, आफू नै त्यही शैलीमा जानुहुन्छ। आज हामीले किशुनजी, गिरिजाबाबु अथवा गणेशमान सिंहले पनि त्यति बेला कति मतमतान्तरहरू हुन्थ्यो नि, सबै कुरा मिलाएर अगाडि बढ्नुभयो। र 56 जब पार्टी हामी चाहिँ ठुलो भयौँ चुनाव पछाडि, त्यति बेला शैलजा आचार्य र रामचन्द्र पौडेल जो हुनुहुन्थ्यो नेताहरू, उहाँहरूलाई मनोनयन गर्न नदिएर शेरबहादुर देवबाजु पार्टी सभापति हुनुहुन्छ, उहाँलाई चाहिँ संसदीय दलको नेता बनाइयो। त्यो हाम्रो नेताहरूले बेहोरेको अवस्था हो, र त्यही श्रृङ्खलाबाट जो 2059 आएपछि फेरि कति कुराहरू चित्त बुझेन, पार्टी हाम्रो दुई टुक्रा भयो र हामी दुईवटा पार्टी नेपाली काङ्ग्रेस हुन पुग्यो। 62-63 आन्दोलन पछाडि समसामयिक घटनाक्रम र परिस्थिति र राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले हेराएर बुझाएको दृष्टिकोणले नेपाली काङ्ग्रेस अब एक हुनुपर्छ भन्यो, र गिरिजाप्रसाद कोइराला फेरि पार्टी सभापति हुनुभयो, र शेरबहादुर देउवा अहिलेको पार्टी सभापति त्यति बेला वरिष्ठ नेता हुनुभयो। यति धेरै राम्रा काम गरेर आउनुभएका नेताहरू र सहमतिको सहकार्य संविधान बन्यो, संविधानहरू त्यत्रा आन्दोलनहरू भए, तर आज निश्चय पनि तपाईँले भने जस्तै पार्टीका एक्टिभिटीहरू, निर्णयहरू निरपेक्षता जस्तै अगाडि बढेको अवस्था छ, र यो कुरालाई पार्टीभित्र अथवा मुलुकको राजनीतिले पनि त्यति हितकार हुन सक्दैन, र नेताहरू केही सचिनु पर्दछ। सचिने लाइनमा उहाँहरू लागिसक्नु भएको थियो, जस्तो जनजागरण अभियानहरू सुरु गरेर, जागरण अभियानहरू सुरु गरेर जिल्ला जिल्लामा जाने क्रमहरू, र हाम्रा पनि सङ्गठनका जति 8 तह जुन अन्तिम तह वडा तहसम्म पनि गएर चाहिँ जागरुकता ल्याउनुपर्छ भनेर हामी कार्यक्रम अगाडि बढिरहेका थियौँ। अहिले एकाएक फेरि यस्ता निर्णयहरू आएर नेपीसँग नबढ्नु, तौरदल नबढ्नु, विभागहरू गठन नहुनु, त्यसै गरेर अन्य धेरै क्रियाकलापहरू सङ्गठनमा विधि र विधान अनुसार चल्न नसकेका कारणले गर्दा लोकतन्त्रको चाहिँ दुहाई दिने नेपाली काङ्ग्रेस लोकतन्त्रभित्र लोकतन्त्रलाई खुम्च्याउन बाध्य भएको छ। यसो गर्नुहुन्न र उहाँ नेताहरू धेरै सङ्घर्ष गरेको हुनुपर्छ, गर्नुभएका नेताहरू हो, उहाँहरूले अब आउने दिनमा सहमति सहकार्यको राजनीति गर्नु होला। र अहिले फेरि आजदेखि फेरि बैठकहरू सुरु भएको छ, र यो बैठकबाट चाहिँ केही निराकरणहरू आउँछ भन्ने हामीलाई विश्वास छ। र हाम्रो भनाइ र गराइ चाहिँ के हो भने उहाँहरू मिल्नुपर्छ, सहमतिमा जानुपर्छ, यसरी फुटेर जानु हुँदैन। जुटेर र युवा नेतृत्वको जुन कुरा गर्नुभयो, यसमा तपाईँहरूको एउटा पिँढीले यसमा केही गर्न सक्ने र केही आशा देख्नुहुन्छ? आशा त, आशा बिना राजनीति त सम्भवै छैन, आशै आशाले राजनीति गर्ने हो, त्यसमा अझ विश्वास थप्नुपर्छ, अझ भरोसा थप्नुपर्छ राजनीतिमा, अनि मात्र अगाडि बढ्न सकिन्छ। नत्र त कतिपटक विक्षिप्त हुन्छ मान्छेहरू, कतिपटक विचलित हुन्छ मान्छेहरू, त्यसैले हामीलाई आश पनि छ, भरोसा पनि छ। र युवाहरूमा नै के भने उहाँहरू पनि दुल्ले र हामी पनि दुल्ले नुहाएका छैनौँ। हामीले पनि आज नेतालाई गुट उपगुट खोल्न अथवा गुट उपगुटको चाहिँ केन्द्र तयार गर्नलाई हामीले सहयोग गरिरहेको अवस्था छ। र आज शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ, उहाँ आफैले यो गलत ब्रिफिङले उहाँ यो निर्णय गराउनु भएको छ। रामचन्द्र पौडेल वरिष्ठ नेताको जो टिमले पनि गलत ब्रिफिङले यी कुराहरू कतिपय गरिरहेका छन्। युवाहरू पनि फेर नसमाएसम्म सुरक्षित नहुने अथवा नेताको दृष्टिकोणमा चाहिँ पर गइने हो कि अथवा पद नपाइने हो कि भनेर चाहिँ उहाँहरू पनि त्यो पछि लागेको अवस्था छ।
पटक पटक अब हामी युवाहरू एक हुने भन्नुहुन्छ, विभिन्न कार्यक्रम गर्नुहुन्छ, विचार गोष्ठीहरू गर्नुहुन्छ, त्यो युवा टिमलाई चाहिँ एउटालाई लगेर नेतृत्व दिइन्छ, त्यो चाहिँ आन्दोलन चाहिँ त्यहीँ तोइन्छ। यो पटक पटक काङ्ग्रेस भएको हामीले बेहोरेको स्थिति हो। तर तैपनि अब युवाहरूले चाहिँ हामीले नेताहरूको चाहिँ फेर समाउने क्रममा अथवा नेताहरूलाई चाहिँ निर्णय गराउने जुन हातहरू दिने क्रममा यसरी गयौँ र लोकतन्त्रमाथि नै एउटा चाहिँ आघात पुग्ने क्रियाकलापहरू गऱ्यौँ भने हाम्रा मिसन र भिजनहरू स्खलित हुन्छन् र आउने नेतृत्व आउने दिनहरू हामीले चाहिँ जुन यो देशमा समस्याहरू छन् त्यसको समाधान दिन सक्दैनौँ। त्यसैले युवाहरू पनि अलिकति शुद्धिकरण भएर अलि बुद्धिमा परिमार्जित गरेर अलिक सशक्त भएर आउन हामी सबैलाई अनुरोध गर्दछौँ र आफ्नो तर्फबाट नै हामी प्रयास गर्दछौँ। माननीयज्यू, अलिकति प्रसङ्ग प्रदेश 3 नम्बरमा अथवा प्रदेश अथवा हाम्रो चाहिँ सङ्घ भनौँ न को प्रदेशहरूको चाहिँ सन्दर्भमा किन यसरी प्रदेशले एउटा आफ्नो निर्णय प्रदेशलाई संविधानले दिएको छ कि प्रदेशको नामै समयभित्र राख्नु, प्रदेशको चाहिँ केन्द्र भनौँ राजधानी तोकिनुदेखि लिएर यावत कुराहरू भइरहँदाखेरि पनि एउटा प्रदेश सभाको यहाँ सदस्य भएको हिसाबले आफ्नो नाम पनि राख्न नसक्नु अथवा एउटा बोल्ड डिसिजन गर्न नसक्नुमा के देख्नुहुन्छ? प्रदेश नम्बर 3 आफैमा राजधानी प्रमुख राजधानी भएको 3 नम्बर प्रदेश हो। अब यो प्रदेशले लाई सबै अरू प्रदेशले हेरिरहेको अवस्था हो र यो प्रदेशले के गर्छ र हामी निर्णय गर्छौँ भनेर पर्खिरहेको अवस्था पनि थियो हिजोको दिनमा। र प्रदेशले प्रदेशको राजधानी अथवा नामकरण सुरुमै गर्नुपर्थ्यो र यहाँनिर प्रदेश चुकिसक्यो र यहाँको नेतृत्व त्यति बेलै असफल भइसक्यो र आज आएर हामीले प्रदेशमा सम्भावित क्षेत्रहरू चाहिँ कुन कुन हुन् त राजधानी राख्ने भनेर त्यो एउटा टिम पनि तयार गर्यो जसले त्यहाँको चाहिँ अनुसन्धान गरेर आयो र सबै सम्भावित ठाउँहरूलाई चाहिँ प्रस्तुत गर्यो प्रदेश सभामा र त्यो प्रस्ताव प्रदेश सभामा आयो। आइसके पछाडि हाम्रा अरू विविध गतिविधिले अब अर्को बैठकबाट चाहिँ यो कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेर बैठकलाई स्थगित गरियो र आज 4 महिनासम्म हामीलाई यो प्रदेशले बिजनेस दिन सकेको छैन र यो प्रदेशको चाहिँ मतमतान्तर भएको कारणले र उहाँहरूभित्र अथवा सत्ता दलभित्र चाहिँ कुरा नमिलेको कारणले गर्दा यो मिटिङहरू धकलियो र प्रदेश बैठकहरूलाई धकलियो र आज एकाएक आएर हामीले अस्ति भर्खरै हाम्रो संसदीय दलको चाहिँ मिटिङ बसेर हामीले निर्णय गर्यौँ कि चाँडोभन्दा चाँडो चाहिँ राजधानी तोकिनुपर्छ र यसको चाहिँ नामकरण हुनुपर्छ भनेर सरकारको ध्यान आकर्षण हामीले अस्ति भर्खरै 7 दिन अगाडि गरेका छौँ गऱ्यौँ र हिजोबाट चाहिँ अहिले केन्द्रीय त्यो प्रदेश सरकारको निहित अधिकार अथवा प्रदेशको चाहिँ के अरे सदनको र प्रदेश सदस्यभित्रको चाहिँ निहित अधिकारलाई केन्द्रीय सरकारले अथवा त्यसको सचिवालयले निर्णय गर्ने अधिकार कहाँबाट प्राप्त भयो अहिलेको यो सङ्घीय मुलुकमा? यहाँनिर कति लाजमर्दो कुरा, यो लोकतन्त्रमाथि सिधा हस्तक्षेप होइन। यो सरकारले चालेका पटक पटकका निरुपमताका यी पाइलाहरूमा यो 8 पाइला हो। 7 पाइलाको विषयमा कुरा गर्ने अहिले हामीसँग समय छैन, यो 8 पाइला हो र यो 8 पाइलालाई हामी पूर्णता हुन दिँदैनौँ र हाम्रो स्वतन्त्रता हाम्रो निहित अधिकार हामीले चाहिँ स्वतन्त्र मतबाट चाहिँ यसलाई प्राप्ति गर्नुपर्दछ र हामीले यसको चाहिँ नामकरण गर्दछौँ र हेटुडाने भनेर जस्तो नेपाली काङ्ग्रेस पार्टी सभापतिले तत्कालीन परिस्थितिलाई बुझेर त्यहाँ गराइदिनु भयो अस्थायी राजनीति भनेर, त्यही भनेर तोकिएको त होइन नि। त्यहाँको आफ्नो राजनीति स्वार्थ व्यक्तिगत राजनीति स्वार्थमा निहित भएर गरिएको यो निर्णय किमार्थ पनि मान्य हुने छैन र हाम्रो स्वतन्त्रतालाई यो सरकारले कुण्ठित गर्न पाउने छैन। यो सरासर चाहिँ लोकतान्त्रिक पद्धतिमाथि साङ्घातिक हमला हो। यसलाई यसको परिणाम यो कुरालाई पुरा हुन नदिन अथवा छुट्टै परिणाम ल्याउन र विपक्षी सशक्त विपक्षी अथवा चाहिँ मुख्य राजनीतिक यो 3 नम्बर प्रदेशको त विपक्षी नै भयो, के छ त्यसको केही कार्ययोजना भावी योजना? कार्ययोजना भन्नाले जस्तो हाम्रो संसदीय दलको नेता पनि हेटुडाकै हुनुहुन्छ, उहाँले हिजो के अरे पत्र पत्रिका अथवा आफ्नो चाहिँ अनलाइन मार्फत उहाँले यो चाहिँ प्रदेश जस्तो केन्द्र सरकार अथवा सचिवालयले गरेको निर्णय चाहिँ स्वागत योग्य छ भनेर स्वागत गरिसक्नुभयो उहाँले होइन। अब उहाँले स्वागत गर्नुभयो तर उहाँ त्यहीँको हुनुहुन्छ, स्वाभाविक रूपले स्वाभाविक प्रक्रिया आफ्नो जिल्लामा भएको मान्छेले त्यो स्वागत गर्नु, तर हामी बाँकी 21 सांसदहरू त्यसको त्यो 21 सांसदहरू र अरू सांसदहरू पनि हुनुहुन्छ त्यहाँनिर, अरू दलहरू पनि हुनुहुन्छ र उहाँहरू पनि सायद यो कुरालाई उहाँहरू मान्न तयार हुनुहुन्न र हामी 21 पनि हेटुडै हुनुहुन्छ भने धेरै छैनौँ हामी। हामी 19-20 हामी त्यसको राजधानी चाहिँ अन्त सारिनुपर्छ भन्ने पक्षमा छौँ जस्तो धेरैहरूको हाम्रो धारणा काभ्रे भन्ने छ र अहिलेको राजधानी भौगोलिक हिसाबले सांस्कृतिक हिसाबले दूरीको हिसाबले अथवा जनताको चाहिँ के अरे पहुँचको हिसाबले काभ्रेभन्दा उपयुक्त जस्तो भक्तपुर पनि हुनसक्छ तर त्यो राजधानीबाट नजिक अलिकति अलि कोलाहल होला अलि छरपष्ट हुन्छ र जस्तो जुन सहर भन्ने कुराले भयो र काभ्रे नै हो भनेर हामीले छानेको अवस्था हो र इभन
हाम्रो दलको नेता पनि त्यसमा भित्रभित्र वास्तवमा सहमतिमै हुनुहुन्छ, तर उहाँको राजनीति बाध्यता हो बाहिर बाहिर त्यो गर्नुपर्नेमा, होइन? र उहाँले यो के अरे स्वागत भने तापनि हामीले चाहिँ हामी हाम्रो पार्टीलाई हाम्रो पार्टी सभापतिलाई आग्रह गर्छौँ, यसै चाहिँ टेलिभिजनको मार्फतबाट हामीमा हुइबजार हुनुहुन्न, हामी लोकतान्त्रिक मूल्य र मान्यतामा हिँडेको परिपाटी बोकेको नेपाली काङ्ग्रेस, हामीमाथि हाम्रो अधिकारलाई हस्तक्षेप गर्नुहुन्न, स्वतन्त्र ढङ्गले हामी मतदान गर्ने अधिकार हामीले प्राप्त गर्नुपर्दछ, र प्रदेश सभाको यदि त्यो मतदान गर्ने अधिकार सम्म चाहिँ हामी पुगेनौँ भने हामी त्यहाँ संसद घेराउ गर्छौँ, रोस्टम घेराउ गर्छौँ, र हामी त्यहाँको बैठकलाई सञ्चालन हुन दिँदैनौँ, र यो सरकारको यो कुदृष्टिलाई हामी परिणाममा पुर्याउन रोक्छौँ, छेक्छौँ, र हाम्रो सबै तागत र हैसियत सबै लिएर हामी रोक्छौँ, त्यसमा सशक्त रूपमा अगाडि बढ्छौँ हामी। हाम्रो शुभकामना छ यहाँहरूलाई यस सन्दर्भमा। र अर्को मैले अलिकति व्यक्तिगत रूपमा पनि फेरि फर्कन चाहेँ, हामीले राजनीतिक र यहाँको चाहिँ जुन विचारहरू दृष्टिकोणहरू, यो कार्यक्रम फेरि हाम्रो दृष्टिकोणै हो, मैले अलिकति व्यक्तिगत भन्नाले यहाँको व्यक्तिगत जीवनमा यसरी एउटा प्रखर रूपमा आउनुभएको छ, पदीय दायित्व पनि छ, र यो कसरी सफलताको अथवा एउटा व्यक्तिगत जीवन व्यक्तिगत व्यवहार मिलाउने अनि त्यस्तै गरी एउटा सामाजिक कुरो भयो, राजनीति भने त सेवा गर्ने कुरा भयो, जनतालाई समय दिने कुरा भयो, अरूलाई समय दिने कुरा भयो, समाजलाई समय दिने कुरा, कसरी मिलाउन कसरी एउटा अगाडि बढ्नका लागि एउटा आम महिलाहरू जसरी चाहिँ धेरै लामो आन्दोलनपछि महिलाले केही अधिकार पाएका छन्, यसका लागि एउटा सफल नेतृत्वमा पुग्नका लागि के देख्नुहुन्छ यहाँले, कृपया हाम्रो दर्शकहरूलाई? म फेरि पनि भन्छु, महिलाहरू राजनीतिमा सफल हुन अथवा घरबाट निस्केर सामाजिक दायित्व निर्वाह गर्नका निमित्त महिलामा सबभन्दा पहिला इच्छा शक्ति हुनुपर्दछ र आत्मविश्वास बलियो हुनुपर्दछ। हाम्रो संविधानमा लेखिएका कुराहरू, विधि र विधानमा लेखिएका कुराहरू, समावेशी र समानुपातिकका कुराहरू हामीलाई सहयोग गर्ने पात्रहरू केही छेडका लौरा मात्रै हुन्। जीवनभरि पाइला हामी आफैले चलाउनु पर्दछ। यो कुरामा महिलाहरू कन्भिन्स भएको खण्डमा कुनै पनि कुराले छेक्न सक्दैन। त्यो आत्मविश्वास भएपछि महिलाहरू चाहिँ सशक्त हुने बाटोतर्फ निश्चय पनि लाग्न सुरु गर्दछन्। र त्यस्तो महिलालाई घरबाट एउटा नेतृत्व गर्छु भनेर हिँडेको महिलालाई परिवारमा कन्भिन्स गर्ने क्षमता पनि महिलामा स्वयं आउन थाल्दछ र परिवार पनि कन्भिन्स हुन थाल्दछ। जस्तो मेरो सिन्धुलीमा मेरो राजनीति सुरु गर्दा मेरो परिवार मेरो जन्मघरले मलाई सहयोग गर्यो, त्यसपछि बिहा गरेपछि मेरो बिहाको घरले मलाई सशक्त रूपमा सहयोग गर्यो र सबैको प्रेरणा सबैको साथ र हातले म अगाडि बढिरहेको छु। अब मेरो छोरो हुर्किँदैछ, अब यहाँसम्म कि छोराले पनि मलाई साथ दिन थालेको छ, मैले अब अलिकति मैले राजनीतिबाट चाहिँ कता कता कहिलेकाहीँ त नमिठो आउँछ नि, लाग्छ नि, कहिलेकाहीँ अनुभूतिहरू आउँछन्, कस्तो काममा लागेछ, कहिल्यै फुर्सद हुँदैन, चार पनि भन्न पाउनु छैन, रात दिन भन्न पाउनु छैन, धुलो धुवा भोक प्यास केही छैन, कस्तो रहेछ यो जीवन त, यसो नभन्छु मा हजुरले यसो भन्न पाइँदैन हजुर, अगाडि बढ्नुपर्छ भनेर उसले चाहिँ मलाई मैले कहीँ जानु छ भने उसले आफूलाई आफ्नो कामलाई गरेर थाती राखेर मलाई सहयोग गर्न सुरु गर्छ भनेपछि यो एउटा वातावरण तयार गर्ने चाहिँ आफैमा एउटा हुँदो रहेछ। अब सबै यति भाग्यमानी अथवा यस्तो वातावरण पाउने अवसर सबैलाई नहुन सक्छ। परिवारमा कति परिवारहरू निश्चित भएको छ, सम्बन्धहरू विच्छेद भएका छन्, त्यस्तै गरेर कति दुःख र फ्रस्ट्रेसन डिप्रेसनको लाइफ बिताउनु पर्ने अवस्थाहरू पनि छ, र त्यो अवस्थालाई चाहिँ अब निराकरण गर्नका निमित्त त्यसमा चाहिँ हामीले धेरै लामो प्रोसेसहरूमा जानुपर्ने हुन्छ। जस्तो सुरुमै हामीले कहाँबाट हामी सुरु गर्दछौँ भने विधि र विधान र राज्यबाट मात्र हुँदैन, हामीले घरबाटै सुरु गर्नुपर्छ। जस्तो अहिले हाम्रो सबभन्दा पेचिलो विषय र हामीले सोच्ने विषय के त भन्दा अंश र वंश। अंश र वंश जबसम्म महिलाको लागि अथवा छोरी मात्र जन्मिने घरमा हस्तान्तरण गर्ने वातावरण बन्दैन र महिलाहरू चाहिँ अर्कै घरको इज्जत हो, अर्कैको घर लागि चाहिँ जन्माइदिया हुर्काइदिया जस्तो गर्ने जुन एउटा परिपाटी छ यसको अन्त्य हुनुपर्दछ। र अहिले अहिले पनि छोरी जन्माउने घरहरू निराशाको अवस्थामा भइरहेको अहिले पनि त्यस्तो छ। भनेपछि अब हामीले फेरि यो कुरा गर्दै गर्दा मैले बिचमा फेरि के भने सहरका महिलाहरूको शिक्षा अथवा बाहिर निस्केर एउटा काम कारबारमा लागेका महिलाहरूको एउटा समस्या छ, सामाजिक समस्या घरेलु समस्या होइन, र फेरि दूरदराज बसेको महिलाहरूलाई बाहिरको कुरै थाहा छैन र सशक्त अथवा अधिकारको लागि लड्नुपर्ने अवस्था नै छ। भनेपछि समाधान अथवा सशक्तिकरण अथवा महिलाहरूको चाहिँ बाटोलाई खुला र मार्ग प्रशस्त गर्नका लागि कसरी लड्ने भन्ने कुरा छ। र अघि मैले अंश र वंशको कुरा गर्दै गर्दा एउटा छोरी जन्माउने परिवारमा गोत्र हस्तान्तरण हुने कि नहुने कति पेचिलो विषय छ। जब यहाँबाट हामी सुरु गर्दैनौँ अथवा हुने कि नहुने, एउटा छोरी जन्मिसकेपछि म मेरो बुवा आमा पालेर बस्छु भनेर बस्न पाउने कि नपाउने, पाउनुपर्छ कि पर्दैन। जसरी एउटा छोरी जन्मेर अर्का घरमा जान्छ र सहज रूपले वातावरण बिताउँछन् लाइफ बिताउँछन्, त्यसै गरी एउटा ज्वाइँ आएर चाहिँ छोरी मात्र भएको परिवारमा
सहज ढङ्गले वातावरण चाहिँ आफ्नो जीवन बिताउने वातावरण पाउनुपर्छ कि पर्दैन, पाउनु हुन्छ कि हुँदैन, यी कुराहरू सबैभन्दा पेचिला विषयहरू हुन्। र हामीले यत्र व्यवस्थाहरू बने, नागरिकताका कुराहरू छन्, संहिताहरू पास भएका छन्, सबै कुराहरू छन्, तर जब हामी कार्यान्वयन पक्षमा फितलो हुन्छौँ हाम्रा सशक्तिकरणका अभियानहरू अगाडि बढ्दैनन्, र बढ्दैनन् भन्दा फेरि म सरकारमै गएर जोडिन्छु। धेरै ठुला कुराहरू नगरौँ, त्यत्रा सिन्दुर र पोतेका कुरा गरेर, वर्गीय हितका कुरा गरेर सरकारमा पुगेको यो सरकार अस्ति भर्खरै मन्त्रीमण्डल गठन गर्दाखेरि 25 जनामा जम्मा 2 जना मन्त्री महिलामा के अरे मन्त्रीहरू दिएर जम्मा प्रतिशतको हिसाबले भने त्यो 8% हो। ल हेर्नुहोस्, संविधानमै प्रशस्तसँग त्यहाँ चाहिँ प्रावधान गरिएको छ, धारा अडतिसको 4 प्रश्नसँग लेखिएको छ, समानुपातिक समावेशी ढङ्गले महिलाहरूको सहभागिता गराउनु पर्छ भनेर भनिएको संविधानमा टेकेर अगाडि बढेको सरकारले नै यस्तो गतिविधि गर्छ भने हामीले बोलेर मात्र के हुन्छ र? तर पनि हामीले के भन्नुपर्दछ भने राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ विचार गोष्ठीहरू र हाम्रो चाहिँ संविधानले दिएका कुराहरू एसियामै अथवा संसारभरि नै सम्पन्न अधिकार प्राप्त अथवा अधिकार दिएको संविधान हाम्रो नेपालको भनिन्छ, दोस्रो संविधानमा मानिन्छ अधिकारको हिसाबले, मौलिक अधिकारको हिसाबले 31 अधिकार हामीले प्राप्त गरेका छौँ, र हामीले चाहिँ नेपालकै इतिहासमा पनि पहिलो संविधान हो यति धेरै अधिकार प्राप्त गरेको, र महिलाले पनि पहिलो संविधान हो यति धेरै अधिकार प्राप्त गरेको, तर पनि समस्या जस्ताको तस्तै छ, जाहेको ताहीँ छ, त किन त हामीसँग प्रश्नै प्रश्न छ, यो के कारण हो त? विधि विधान छ, सबै कुरा ल्याउन सक्छौँ, समाजमा निस्क्यो फेरि पनि उही हिंसाका कुराहरू छन्। अस्ति भर्खरै 16 दिने महिला हिंसा भयो, यहाँहरूलाई पनि थाहा छ, को कार्यक्रम भयो, त्यसमा मानव अधिकारले एउटा किताब अनुवेशी भन्ने एउटा किताब निकालेको छ, त्यहाँ महिलाका चाहिँ घटेका घटनाहरूलाई कलेक्सन गरेर डाटा बाहिर निकालेको छ, त्यसमा 1319 घटना 1 घटेको कुराहरू छ, जस्तो यौनजन्य अपराधहरू, घरेलु हिंसाहरू, विभिन्न चाहिँ के अरे सांस्कृतिक हिंसाहरू र अन्य अन्य प्रकरणहरू, यी सबैको चाहिँ एक एक डाटा गरेर बाहिर निकालेको छ। भनेपछि हामी हिंसामा त जाएको ताहीँ छौँ नि त, किन त यसो भयो त? यो एकदमै व्यावहारिक विषय हो, र यो सबै कुरा के त भन्दाखेरि दृष्टिकोण, हाम्रो समाजको दृष्टिकोण, सोच, महिलाले महिलालाई हेर्ने दृष्टिकोण, पुरुषले महिलालाई हेर्ने दृष्टिकोण, समाजले महिलालाई हेर्ने दृष्टिकोण, र यो संसारमा सबै बदल्न सकिन्छ, संस्कार र दृष्टिकोण बदल्न एकदमै गाह्रो हुन्छ, र यो बदल्नका निमित्त के छान्नुहुन्छ? बदल्नका लागि संस्कार दृष्टिकोण भनिरहनु भएको छ, मूल कुरा, मूल समस्या, समस्याको जड़, परिवर्तन अथवा रूपान्तरण अथवा प्रगति हुन नसक्नुमा दृष्टिकोण, सोच भनिरहनु भएको छ। अब त्यो सोच र दृष्टिकोण बदल्ने तरिका चाहिँ के होला? के होला? जस्तो अहिलेको जेनेरेसन, हाम्रो जुन जेनेरेसन छ यसमा धेरै अपेक्षा नगरौँ, यथार्थ तितो सत्य, यो संस्कार र दृष्टिकोण त्यति सधैँ बदलिँदैन, हामीले जे सक्छौँ त्यो गरौँ, तर आउने हाम्रो भावी पुस्ता, मेरो घर, मेरो छोरी र मेरो छोरा जम्मा 15 छ, मेरो अब जतिको छोरा छोरी हुनुहुन्छ त्यहाँ कस्तो व्यवहार गरिन्छ त्यहाँबाट सुरु गरौँ, र यो सबै केले गर्छ त भन्दा शिक्षाले, शिक्षाले चेतना ल्याउँछ र चेतनाले दृष्टिकोण बदल्नलाई मद्दत गर्दछ, र महिलाको सर्वाङ्गीण विकास बिना देशको सर्वाङ्गीण र समृद्धि हुन सक्दैन, त्यसैले सर्वाङ्गीण विकासका निमित्त शिक्षामा महिलाको पहुँच, र शिक्षामा पहुँच भएपछि आर्थिक रूपमा पहुँच हुन्छन्, आर्थिक रूपमा पहुँच भए पछाडि महिला खुल्ला हुँदै जान्छ, आफ्नो डिपेन्ड अथवा आत्मविश्वास बढ्दै जान्छ, र आफ्नो छोरीहरूलाई पनि एउटा स्वस्थ वातावरणमा छोराछोरीलाई बराबरी अधिकार दिएर घरमा सबै महिला दिदीबहिनीलाई हुर्काउन हामी मद्दत गर्दछौँ, र सुविधाहरू दिएर हुर्काउनुहोस् र एउटा असल सन्ततिलाई राष्ट्रलाई सुम्पिनुहोस् र अधिकार माग्नुहोस्। अघि पनि मैले भने यी सबै साइडका कुराहरू केही क्षणका लौरा मात्र हुन्, जीवनभरि पाएर आफै चलाउन तत्पर हुनुहोस्, इच्छा शक्ति ल्याउनुहोस्, अनि मात्र हामी अगाडि बढ्छौँ। तर यो समयमा अहिले चाहिँ हामीले भोग्ने कुराहरू यतिकैमा समय जान्छ, ल तपाईँहरू पछि पनि सोध्नुहोस्, 10 पनि तपाईँले सोध्नुभयो भने यतिकै समय जान्छ यो जेनेरेसनको दृष्टिकोण बदल्नलाई, किनभने छाउपडी प्रथाको विरुद्ध कानुन छ नि, दाइजो प्रथाको विरुद्ध कानुन छ नि, तर कानुन पटक पटक फेल भएर आउँछ, किन त भन्दा त्यहाँ संस्कार र दृष्टिकोणले होइन, र व्यवहारिक रूपमा पनि हामीले उत्रिनु पर्दछ। अस्ति भर्खर एउटा अनलाइनमा मलाई एउटा खबर पनि सहभाग प्राप्त भयो, 37 जोडीले चाहिँ दाइजो प्रथा विरुद्ध चाहिँ एउटा बिहे गरेको तराईमा, जनकपुरमा, र हो यस्तो व्यवहारमा पनि हामी परिवर्तन गर्दै गयौँ भने अब अहिले चाहिँ बाहिर ठुला कामहरू पनि महिलाले गर्ने, बाहिर निस्किने वातावरण बन्दैछ, केही सहज त होला, तर आउने जेनेरेसन, हाम्रो छोराछोरी र भावी सन्ततिका लागि चाहिँ हामी तयारी हौँ भन्ने मेरो अनुरोध हो। हामी अब महत्त्वपूर्ण वार्तालाप हुँदाहुँदै पनि समयलाई ख्याल गर्दै हामी समयको एकदमै उत्तरार्धमा छौँ माननीयज्यू, अन्तिम जाँदा जाँदैको छोटो केही सन्देश कृपया यहाँको तर्फबाट। नेपाली काङ्ग्रेस अथवा म नेपाली काङ्ग्रेसको एउटा असल सिपाहीको हैसियतले, नेपाली काङ्ग्रेस यो देशको अभिभावक हो, यो देशको गार्जेन हो, यो देशको ठुल्ठुलो नेतृत्वहरू नेपाली काङ्ग्रेसले गर्यो, अब यो देशको अखण्डता र आर्थिक समृद्धिको नायक नेपाली काङ्ग्रेस बढ्नुपर्छ, र यसका निम्ति सशक्त ढङ्गले नेपाली काङ्ग्रेस निश्चय पनि अगाडि बढ्नुपर्छ, साना मनमुटाव र त्रुटिहरूलाई सबैलाई थाँती लगाएर बिर्सिएर
यो समृद्धिको यात्रामा हामी सबै एक भएर अगाडि बढ्नुपर्दछ। र जाँदा जाँदै मलाई एउटा गीत हाम्रो भीमार्जुन आचार्यको एउटा गीतको मलाई याद आयो, धेरै गऱ्यौँ हिमालका कुरा, धेरै गऱ्यौँ गुराजका कुरा, राष्ट्रभक्ति देखाउन धेरै गऱ्यौँ शहीदका कुरा, आउनुहोस् अब गरौँ विधानका कुरा, र देश धेरै दुखिसक्यो गरौँ निदानका कुरा, धेरै समस्याहरू आइसके गरौँ अब समस्या समाधानका कुरा, र यो देशको समस्याहरूलाई नेतृत्व त्यति बेला अथवा राजनेता त्यति बेला जन्मिन्छ देशमा, अथवा त्यति बेला राजनेता भनिन्छ कुनै पनि नेतालाई, देशको सबै खाले समस्यालाई सही विकल्पका साथ समाधान दिन सक्छ, त्यो नै राजनेता कहलिन्छ, र त्यो राजनेताको यो देशमा खाँचो छ, र चाँडोभन्दा चाँडो त्यो नेता नेपाली काङ्ग्रेसबाट नै आउनेछ, यो विश्वास यो चाहिँ भरोसा सबै आम जनता जनतालाई दिँदै म धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँले यहाँको महत्त्वपूर्ण समय र संवादका लागि अरण्यको टेलिभिजन यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। हाम्रो यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद मान्य। म पनि यहाँहरूको जुन यहाँसम्म आउने जुन अवसर मलाई प्राप्त भयो, अरण्यको जुन टिमलाई म नैदेखि आभार र धन्यवाद दिँदै बिदा हुन्छु। हस् धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले हाम्रा अतिथिज्यूसँग लामो संवाद, दृष्टिकोण, उहाँको दृष्टिकोण, राजनीतिक र व्यक्तिगत सफलताका दृष्टिकोणहरू राखिसकेका छौँ, र उहाँलाई हामीले फेरि पनि धन्यवाद दिँदै फेरि यस्ता कार्यक्रमहरू लिएर हामी पटक पटक आउने नै छौँ। अहिले पनि आएर हेरिदिनु भयो कोमा धन्यवाद दिँदै म प्रस्तोता र टिमका साथीहरू क्यामेरा र हाम्रो सम्पूर्ण युनिट, म प्रस्तुत अनन्तराम केसी बिदा चाहन्छु। नमस्ते।